अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला आउने बेलासम्म अदालतबाट हस्ताक्षर फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएका छन्। शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने सर्वोच्चको फैसलासम्म कायम राखे कार्यवाही गर्ने चेतावनी दिएका हुन्। उनले एमालेको विपक्षमा नै रहेर हस्ताक्षर गर्नेहरू पार्टीका कार्यकर्ता नभएको जिक्र गरे। ओलीले पार्टीका नेता माधव नेपाल पक्षलाई सहमतिमा ल्याउन हरसम्भव प्रयास गरे पनि समर्थन हुन नसकेको बताएका छन्। आफूहरूलाई अलमल ल्याउनका लागि नेपाल पक्षले वार्ता भनेर दुईजनालाई बोलाएको पनि ओलीले बताएका छन्। त्यस्तै उनले पार्टीलाई कमजोर बनाउन र जनतामा निराशा छर्ने काम भएको गुनासो गरेका छन्। उनले सरकार विरुद्ध बनाइएको मोर्चा असभ्य तवरको रहेको जिकिर गरेका छन्। स्पष्ट हुन जरुरी छ। जो पार्टीमा छ, जो पार्टीको पक्षमा छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। अनि यति क्लियर छैन र कुरा, पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ? पार्टीको विरोधमा काम गरेर नेता कार्यकर्ता हुन्छ? पार्टीको नेता हुनका लागि पार्टीको पक्षमा नेता भनेको के? नेतृत्व गर्ने मान्छे। पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको संगठनको पक्षमा, पार्टीको एकताको पक्षमा, पार्टीको सुदृढीकरण र विस्तारको पक्षमा छ भने, पार्टीलाई वैचारिक र साङ्गठनिक हिसाबले नेतृत्व गरिरहेको छ भने पार्टीको नेता हो। पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन। खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाइन्छ, सक्रिय राख्न पाइन्छ। मान्छेले गल्ती गर्दै रह्यो, गल्ती गर्छ, सक्रिय राख्न पाउँछ। तर सक्रिने समय हामी कोही कोहीलाई चाहिँ लामो बिमारी लाग्ला, निको हुने ठिक। यसअघि शनिबार ओलीले नेता नेपाललाई टेलिफोन गरी हस्ताक्षर फिर्ता लिन आग्रह गरेका थिए। जवाफमा नेपालले ओलीलाई केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गरेका थिए।